नेपाली क्रिकेट टिमले आइसिसी टी ट्वेन्टी विश्वकपको ग्लोबल छनौट अन्तर्गत पहिलो खेल ओमान विरुद्ध खेल्दैछ नेपाल र घरेलु टोली ओमान बीचको खेल शुक्रबार बिहान एघार पैँतालिसदेखि अलमृत क्रिकेट स्टेडियममा शुरू हुनेछ सेमिफाइनल पुग्ने सम्भावनालाई बलियो बनाउन नेपालले ओमान विरुद्ध जित निकाल्न आवश्यक छ ओमानलाई हराउन नेपाललाई सजिलो भने पक्कै हुने छैन यो प्रतियोगिताअघि चार देशीय सिरिजमा नेपालसँग पराजित भए पनि ओमान लयमा फर्किएको छ उसले सो सिरिजको अन्तिम खेलमा युएलाई सात विकेटले हराएको थियो नेपालको जितमा ओमानका कस्य प्रजापति जतिन्दर सिंह बिलाल खान खावर अली कलिमुल्लाह र जिसान मक्सुद बाधक बन्न सक्छन् हालसम्म टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेटमा ओमान र नेपालको भेट दुई पटक भएको छ सन् दुई हजार उन्नाइसमा भएको पहिलो खेलमा ओमान छ विकेटले विजयी भएको थियो तर यही एघार फेब्रुअरीमा भएको खेलमा भने ओमान नेपालसँग छ विकेटले पराजित हुन पुग्यो ओमान विरुद्ध नेपाल लगातार दोस्रो जितको खोजीमा हुनेछ ओमान भने नेपाल विरुद्ध बदला लिँदै विश्वकप छनौटको सेमिफाइनल सम्भावनालाई बलियो बनाउन चाहन्छ चार दसीय सिरिजमा नेपालले युए र ओमान विरुद्ध राम्रो ब्याटिङ गरेको थियो तर अन्तिम खेलमा आयरल्याण्ड विरुद्ध भने नेपालले लय गुमाउन पुग्यो यद्यपि सो खेलमा नेपालको बलिङ भने शानदार रह्यो हालसम्म नेपाली टिममा देखिएको मुख्य समस्या बलिङ उत्कृष्ट हुँदा ब्याटिङ कमजोर र ब्याटिङ राम्रो हुँदा बलिङ खराब रहनु रहेको छ सन्तुलित प्रदर्शन गर्न नसक्दा टिमले हार बेहोरिरहेको दृश्य पटक पटक देखिसकेका छौं विश्वकप सनटको पहिलो खेलमा भने नेपालको ब्याटिङ र बलिङ पक्ष उत्कृष्ट रहनेमा समर्थक आशावादी छन् साथै चार देशीय सिरिजमा नेपालको फिल्डिङ साधारण रहेको थियो ओमानसँगको खेलमा भने नेपालले सुगल्ती डोहोरयाउनुहुन्न यसपालि टिममा महत्वपूर्ण सदस्य करण केसी र सोमपाल कामी छैनन् उनीहरूको अनुपस्थितिमा नेपालको प्रदर्शन कस्तो होला यसको जवाब त हामी शुक्रबार अवश्य भेट्नेछौ पूर्ण रूपमा फिट नहुँदा र सोमपालले विश्वकप छनौट गुमाएका हुन् ओमानसँग खेल्नु अघि के भन्छन् कप्तान लामिछाने नेपाली टिमका कप्तान सन्दीप लामिछानेले ओमान विरुद्धको खेलमा उत्कृष्ट प्रदर्शन गर्नका लागि कुनै कसर बाँकी नराख्ने बताएका छन् उनले नेपालसँग प्रतिभाशाली र सन्तुलित खेलाडी रहेको पनि बताए सन्दीपले नेपाल उत्कृष्ट प्रदर्शन गर्दै विश्वकपमा छनौट हुने समेत दावी गरे हामीले विश्वकपमा छनौट हुने राम्रो सम्भावना देखेका छौं टी ट्वेन्टी फर्मेटमा टेस्ट खेल्ने प्रतिद्वन्दी वा जोसँग खेले पनि खासै फरक पर्दैन सिनियर र युवा खेलाडीको राम्रो मिश्रण भएकाले अरू टिमले नेपाललाई हराउन कठिन हुनेछ आइसिसीसँगको कुराकानीमा सन्दीपले भनेका छन् उनले अगाडि थपेका छन् एक कप्तानको रूपमा मलाई लाग्छ कि मेरो काँतमा धेरै जिम्मेवारी छ र म यसलाई यादगार बनाउन चाहन्छु विश्वकप खेल्ने हाम्रो सपना छ मलाई लाग्दैन कि युवा कप्तान हुनु कुनै समस्या हो किनकि मलाई मेरा सिनियरहरूको पूर्ण समर्थन छ सिनियरलाई सँगै पाएकोमा धन्य छु सन्दीपले मुख्य प्रशिक्षकको पद पुबुध दाशानाइकेले सम्हालेपछि टिम राम्रोसँग अगाडि बढिरहेको पनि बताए उनले नेपाल दोस्रो पटक विश्वकपमा छनौट भएर इतिहास रच्न तयार रहेको पनि दावी गरे उहाँको नेतृत्वमा खेलाडीहरूले धेरै फाइदा उठाएका छन् हामी क्वालिफायरका लागि तयार छौँ र खेलाडीहरू राष्ट्रको प्रतिनिधित्व गर्न पाउँदा गर्व महसुस गरिरहेका छन् सन् दुई हजार चौधपछि पहिलोपटक विश्वकपमा छनौट भएर इतिहास रच्न तयार छौ सन्दीपले भनेका छन् सन। कसरी हेर्ने प्रत्यक्ष प्रसारण एडफ्याट नामको कम्पनीले टी ट्वेन्टी विश्वकप ग्लोबल छनौट ए प्रसारण अधिकार पनि किनेको छ एडफ्याटले किनेसँगै नेपालमा विश्वकप छनौटको लाइभ हिमालय टेलिभिजन मार्फत हेर्न पाइनेछ एडफ्याटका प्रबन्ध निर्देशक सुरज गिरीका अनुसार युट्युब र अन्य डिजिटल राइट्सबारे भने निर्णय हुन बाँकी छ सारदेश देश सम्मिलित टी ट्वेन्टी सिरिजको प्रसारण अधिकार पनि एडफ्याटले नै किनेको थियो कस्तो होला ओमान विरुद्ध नेपालको पेलिङ इलेभेन ओमान विरुद्धको खेलमा नेपालको ओपनिङ ब्याटिङको जिम्मा कुशल भोर्तेल र विकेटकिपर आसिफ शेखले पाउने सम्भावना पक्का जस्तै छ तेस्रो नम्बर पूर्व कप्तान ज्ञानेन्द्र मल्लले पाउन सक्छन् त्यस्तै चौथो स्थानमा दिपेन्द्र सिंहरीले ब्याटिङ गर्नेछन् पाँचौँमा भने आरिफ शेख र शरद भेस्वाकर मध्ये एक खेलाडीले अवसर पाउने सम्भावना छैटौं नम्बरमा युवा आक्रात्मक ब्याटर लोकेश बमले मौका पाउन सक्छन् त्यस्तै सातौँमा अलराउन्डरको रूपमा विवेक यादव र गुलसन झामाले एक समावेश हुन सक्छन् आठौंमा कमल सिंह ऐरी नवौंमा जितेन्द्र मुखिया दसौँमा अविनाश बोहरा र एघारौं नम्बरमा सन्दीप लामिछानेले मौका पाउने सम्भावना छ तपाईँको नजरमा घरेलु टोली ओमान विरुद्ध नेपालको पेलिङ इलेभेन कस्तो हुनु पर्ला कमेन्ट गर्न नबिर्सिनुहोला साथै आगामी दिनमा पनि नेपाली खेलकुदसँग सम्बन्धित अपडेट थाहा पाउन कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला धन्यवाद